हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक सिन्थेसिसमा अर्को इम्पोर्टेन्ट टपिक जसमा हामी आज के डिस्कसन गर्छौं भने अर्डर अफ इभेन्ट्समा पनि हामी आज के डिस्कसन गर्छौं भने गाइडलाइन्स 3 को बारेमा डिस्कसन गर्छौं र गाइडलाइन्स 3 ले के भन्छ त्यो कुरालाई हामी आज एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के गाइडलाइन्स 3 लास्टको क्लासको कन्टिन्यू हो यो क्लास चाहिँ। ओके, कन्फ्युज नहुनु होला है, लास्टको क्लासदेखि कन्टिन्यू गर्नुस्। ओके, केही पनि प्रब्लम हुँदैन। ल, तपाईसँग पेन र कपी छैन भने प्लिज पेन र कपी चाहिँ अगाडि चाहिँ राख्नुस् है, ताकि तपाईहरुलाई मसँगै लेख्दै जानुस्, प्र्याक्टिस गर्दै जानुस्। ओके, ल स्टार्ट गरे है त मैले। अब हेर्नुस् त, अब जस्तै हामीले सिन्थेसिस गरिरहेछौँ है, सिन्थेसिस गरिरहेछौँ तर हाम्रो कुनै यस्तो पोइन्ट आउँछ जसमा हामीले के गर्छौँ भने एउटा फङ्सनल ग्रुप प्रेजेन्ट हुन्छ। जस्तै इमेजिन गरौँ है, CH3 फङ्सनल ग्रुप प्रेजेन्ट छ एउटा। अब त्यो CH3 फङ्सनल ग्रुप प्रेजेन्ट छ भने त्यो कन्डिसनमा हामीले के गर्ने त? अब हामीले त फङ्सनल ग्रुप इन्टरकन्भर्सन गर्नु पर्यो नि त त्यो बेला हैन। त्यसैले त्यो कन्डिसन्समा हामीले कुन फङ्सनल ग्रुपलाई इन्टरकन्भर्सन गर्ने? नाइट्रो ग्रुप छ भने हामीले के राख्ने? NH2 ग्रुप छ भने हामीले के राख्ने? इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने के राख्ने? इलेक्ट्रोन विथड्रोइङ केस छ भने हामीले त्यसमा के युज गर्छौं? त्यो कुरालाई हामी आज डिस्कसन गर्छौं। ओके, म यहाँ एउटा सर्ट पोइन्ट लेखेको छु, हेर्नुस् त। एक्चुअली म पढिदिन्छु यसलाई। इफ फङ्सनल ग्रुप इन्टरकन्भर्सन इज निडेड ड्युरिङ सिन्थेसिस, इट मे वेल अल्टर the directing effect of the group and some other substituents may therefore be added either before or after the FGI functional group interconversion। अब यसमा के छ भने जस्तै हाम्रो एउटा रुल के छ भने यदि फङ्सनल ग्रुप इन्टरकन्भर्सन हामीले गरिरहेछौँ भने यदि इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने हामीले त्यसलाई के गर्छौँ? इलेक्ट्रोन विथड्रोइङमा कन्भर्ट गर्छौँ, र इलेक्ट्रोन विथड्रोइङ छ भने हामीले त्यसमा केमा कन्भर्ट गर्छौँ? इलेक्ट्रोन रिलिजिङमा कन्भर्ट गर्छौँ है। ल, म इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पल सँगसँगै लेख्दै जाऊँ, लेख्नुस् है। ल, यसमा हेर्नुस् त, जस्तै अर्थो प्यारा डिरेक्टिङ ग्रुप हाम्रो के छ? अर्थो प्यारा डिरेक्टिङ हाम्रो के छ भने मिथाइल ग्रुप छ भने मिथाइल ग्रुप अर्थो प्यारा डिरेक्टिङ यता लेख्नुस् है, अलिकति कन्फ्युज नहुनुस्। मिथाइल ग्रुप छ भने हामीले यसमा के राख्छौँ भने COOH ग्रुप हामीले के गर्छौँ? यसमा मेटा डिरेक्टिङ ग्रुप चाहिँ हामीले के गर्छौँ? मेटा डिरेक्टिङ ग्रुप चाहिँ हामीले के गर्छौँ? यसमा एड गर्छौँ। बुझिराख्नु भएको छ नि तपाईहरुले यसमा? अब यो कन्डिसनमा यो चाहिँ कस्तो खालको ग्रुप हो भने अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो, र अर्थो प्यारा डिरेक्टिङमा पनि मिथाइल ग्रुप भनेको कस्तो खालको ग्रुप हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। र त्यसपछि मेटा डिरेक्टिङ ग्रुपमा COOH ग्रुप हाम्रो कस्तो खालको ग्रुप हो? यो इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो है। यो कुरालाई ख्याल गर्ने। त्यस्तै हाम्रो के छ भने मिथाइल छ भने हामीले अर्को के पनि गर्छौँ भने CCl3 CF3 यो ग्रुप पनि हामीले के गर्छौँ भने यसमा एड गर्छौँ। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म है? केही पनि कन्फ्युजन छैन यसमा है। त्यसपछि हाम्रो प्रेजेन्ट छ यसमा भने जस्तै यो क्लोरिन प्रेजेन्ट छ हाम्रो, र अर्को हाम्रो के छ भने यसमा CCl3 प्रेजेन्ट छ हाम्रो यसमा। अब हामीले के गर्यो भने यसमा FGI गरिरहेछौँ। FGI फङ्सनल ग्रुप इन्टरकन्भर्सन हामीले गरिरहेछौँ भने फङ्सनल ग्रुप इन्टरकन्भर्सन गरिरहेछौँ भने यसमा कुन फङ्सनल ग्रुपको इन्टरकन्भर्सन हुन्छ? एकचोटि अगाडिको कुरा याद गर्नुस् त। यसमा हाम्रो कुन कुराको फङ्सनल ग्रुप एड हुन्छ? हाम्रो क्लोरिन जस्तोको त्यस्तै हुन्छ हाम्रो। यसमा के हुन्छ भने CH3 हाम्रो के हुन्छ भने यसमा एड हुन आउँछ, र हामीले के गर्छौँ भने अब फर्दरली हामीलाई यो भन्दा पनि सानो मोलिकुल्स बनाउन सकिन्छ नि त्यसलाई। भनेपछि हामीले के गर्छौँ भने यसमा कार्बन र क्लोरिनमा डिस्कनेक्सन गर्छौँ। कार्बन र क्लोरिनमा हामीले के गर्यौँ? CCl को डिस्कनेक्सन गर्यौँ, र यसमा हामीले के गर्छौँ भने क्लोरिनेसन गर्छौँ। क्लोरिनेसन गर्यौँ, र यसमा हाम्रो के फर्मेसन भयो भने हाम्रो सिम्पल कम्पाउन्डको फर्मेसन भयो। हामीले यसमा के फर्मेसन गऱ्यौँ? CH3 को हामीले के गर्यौँ? फर्मेसन गरायो, जसलाई हामीले के भन्छौँ भने टोलिन भन्छौँ हामीले यसलाई। अब यो भनेको त हाम्रो के भयो भने रेट्रोसिन्थेटिक एनालाइसिस भयो, यो चाहिँ। अब हामीले के गर्छौँ भने यसमा सिन्थेटिक स्टेप्स हाम्रो के हुन्छ त्यो कुरालाई हामीले बुझ्छौँ यसमा। अब चाहिँ हामीले के गरौँ भने सिन्थेसिस गरौँ हामीले यसमा। सिन्थेसिसमा हाम्रो के छ भने सिम्पल स्टेप छ यसमा। हेर्नुस् त, सिम्पल स्टेप के छ भने हेर्नुस् त, यो स्टेपलाई हामीले यता लिगौँ। जस्तो यो CH3 यहीँ प्रेजेन्ट छ, केही पनि प्रब्लम भएन। यसमा हामीले के गर्छौँ?
FeCl3 सँग हामीले के गर्छौं भने Cl2 एड गर्छौं यसमा र यो एड गरिसकेपछि हाम्रो के आउँछ भने यहाँ के आउँछ CH3 अलरेडी छ यो साइडमा गएर के आउँछ भने CH3 आउँछ र त्यसपछि अब हामीले यसमा के युज गर्छौं भने क्लोरिन सँगै हामीले PCl5 एड गर्छौं यसमा है यसमा क्लोरिनै छ र PCl5 हामीले एड गर्यो भने यसमा के फर्मेसन हुन्छ हाम्रो यसमा हाम्रो फर्मेसन हुन्छ यो केसको हाम्रो सरी इधर चला मैं इधर चला या क्लोरिन हुन्छ हाम्रो ओके यहाँ हाम्रो क्लोरिन हुन्छ हाम्रो यहाँ पनि के आउँछ CCl3 ओके अब त्यसपछि यदि हामीले यो कम्पाउन्डमा SBF5 को युज गर्यो भने यसमा हाम्रो के फर्मेसन हुन्छ भने SBF5 को युज गर्यो भने यसमा के फर्मेसन हुन्छ भने फ्लोरिन ग्रुप एड हुन आउँछ CF3 क्लोरिनै आउँछ यसमा त्यसपछि हाम्रो पर्सेन्टेज हेर्यो भने हामीले यसमा 93% यो देखिन्छ यो हाम्रो कति देखिन्छ 93% देखिन्छ हाम्रो यो हाम्रो देखिन्छ 95% ओके यहाँसम्म के कन्फ्युजन छ सिम्पल कुरा सिम्पल तरिकाले मैले यसलाई एक्सप्लेन गरे तपाईहरुलाई यो आइसक्यो होला यसमा केही पनि कन्फ्युजन छैन जस्ट एकचोटी बुझ्नी जस्ट चिल भएर बुझ्नी यसलाई ओके के गाह्रो छ त यसमा छैन हे म फेरि एकचोटी भन्छु हेर्नुस् त गाइडलाइन्स 3 मा हाम्रो के गर्यो भने यसमा एकचोटी फेरि याद गरौँ अगाडि हामीले के गरेका थियौ अर्थो प्यारा डाइरेक्टिङ हामीले के गरेका थियौ CH3 लाई हामीले केमा कन्भर्ट गरेका थियौ हामीले यसमा COOH मेटा डाइरेक्टिङ ग्रुपमा हामीले कन्भर्ट गरेका थियौ र त्यसपछि हामीले CH3 नै छ भने यसमा हामीले यसलाई के गरेका थियौ CCl3 अथवा CF3 मा कन्भर्ट गरेका थियौ यो पनि हाम्रो के हो भने मेटा डाइरेक्टिङ ग्रुप हो हाम्रो ओके त्यसपछि यदि यसमा के हुन्छ भन तिमी यता हेर यता हेरौँ त यसमा के हुन्छ भने जस्तै अब मेटा डाइरेक्टिङ ग्रुप छ भने मेटा डाइरेक्टिङ NO2 ग्रुप प्रेजेन्ट छ भने NH2 ग्रुपमा इट्स अ इलेक्ट्रोन रिलिजिङ ग्रुप अर्थो एन्ड प्यारा डाइरेक्टिङ ग्रुप जिंदगी में तुझी पे लुटाऊंगा बुझ्नु भयो नि हैन त यसले के गर्छ NO2 ले NH2 मा कन्भर्ट गर्छ यो अर्थो प्यारा डाइरेक्टिङ हो भने यो मेटामा कन्भर्ट हुन्छ मेटामा जस्ट अपोजिटली हाम्रो के भइराछ कन्भर्ट भइराछ ओके क्लियर यसमा अब हेर्नुस् त एनालाइसिसमा हामीले हेर्दाखेरि हामीले थाहा भइसक्यो यसमा हामीले के गर्छौं भने यो पार्टलाई हामीले के गर्छौं FGI गर्छौं र FGI गरिसकेपछि यहाँ टौलेटको फर्मेसन गराउँछौं हामीले टौलेटको फर्मेसन गरिसकेपछि त्यसपछि Cl डिस्कनेक्सन हामीले एड गर्छौं र त्यसपछि हाम्रो फर्मेसन प्रोडक्टको फर्मेसन आउँछ ओके ल यहाँसम्म हेर्नुस् त्यसपछि हामी गाइडलाइन्स 4 तिर जान्छौं है ल ठीक छ ओके यहाँसम्म लेखिसक्नु भयो होला अब चाहिँ हामी के गर्छौं भने गाइडलाइन्स 4 तिर जान्छौं गाइडलाइन्स 4 मा हाम्रो के भनेको छ एकदम राम्रोसँग हेर्दिनु एकचोटी म पढिदिन्छु यसमा many groups can be added by nucleophilic substitution on diazonium salt made from amino है धेरै ग्रुप्सलाई एड गर्न सकिन्छ नि जुन हाम्रो एमिनो ग्रुपबाट हामीले फर्मेसन गराएको जुन डाइजोनियम सल्ट्सहरु छ एडिङ अदर ग्रुप एट द एमिनो स्टेज मे बी अवेलेबल एज द एमिनो ग्रुप इज किन अवेलेबल हुन्छ किनकि यो स्ट्रङली अर्थो प्यारा डाइरेक्टिङ छ त्यो कारणले गर्दाखेरि यसमा हाम्रो के हुन्छ भने अरु ग्रुप्सलाई हामीले यसमा एड गर्न सक्छौं अब यसलाई हामीले कसरी बुझ्ने एनालाइसिसबाटै बुझौं यसलाई ओके ल एनालाइसिस लेखौं त फर्स्टमा लेख्नुस् है पेन र कपी अगाडि छ नि ल एनालाइसिस ल अब एनालाइसिस गर्दाखेरि हामीले कुनै एउटा कम्पाउन्डलाई सपोज गरौँ यसमा कुनै एउटा कम्पाउन्ड हाम्रो छ जस्तै एउटा अलिकति कम्पाउन्ड्सहरु छ जस्तै यो बेन्जिन हामीसँग अर्को बेन्जिन अर्को क्लोरिन यहाँ के छ हाम्रो क्लोरिन छ यहाँ CO2H ग्रुप छ भनेपछि यसमा हाम्रो के चेन्ज हुन्छ यसमा
यसमा हेर्नुस् त हामीले FGI गर्छौं र हामीले यसमा के गरे तिम्रो मायाले क्लोरिन ल्यायो हेर्नुस् त यसमा हामीले के गर्यो भने CO2H ग्रुपलाई हामीले के गर्यो भने साइनाइडमा कन्भर्ट गर्यो FGI गरेर हामीले अब त्यसपछि हाम्रो यसमा के छ भने Cl डिस्कनेक्सन गराउँछौं र Cl डिस्कनेक्सन पछि हाम्रो यसमा त्यो भन्दा पनि हामीले पहिला के गर्छौं भने यसमा साइनाइडलाई अमिनो ग्रुपमा कन्भर्ट गर्छौं यसमा है यसमा हाम्रो के भयो भने जस्तै हाम्रो यसमा पनि हामीले के गर्यो FGI नै गर्छौं FGI गरेर हामीले के गर्छौं भने FGI गर्यो FGI गरेर साइनाइड केमा कन्भर्ट हुन्छ हाम्रो NH2 मा कन्भर्ट हुन्छ र हाम्रो के हुन्छ भने यसमा क्लोरिन बसिरा हुन्छ एन्ड त्यसपछि क्लोरिनलाई निकाल्नु पर्छ यसमा ओके क्लोरिन ल अब यो क्लोरिनलाई हामीले निकाल्दियौ भनेपछि CCl डिस्कनेक्सन भयो यसमा क्लोरिनेसन भयो है त्यसपछि NH2 ग्रुप त एड छँदैछ हामीसँग अब हामीले के गर्नु पर्यो यसमा हाम्रो सिम्पल कुरा छ CN डिस्कनेक्सन गर्ने हो त्यसमा यस CN डिस्कनेक्सन गरेर यसमा हामीले पहिला FGI गर्नुपर्छ है FGI गर्नुपर्छ हामीले यसमा हेर्नुस् त किन FGI कि हाम्रो NH2 ग्रुप छ भने हामीले के राख्छौं भनेको थियो NO2 ग्रुप राख्छौं भनेको थियो त्यसपछि हामीले FGI गर्यो यसमा है सिम्पल कुरा छ FGI गर्यो नाइट्रेसन गर्यो यसमा के गर्यो क्लोरिनेसन ना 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 NO2 ग्रुप त्यसपछि हामीले यसमा के गर्छौं हेर्नुस् त NO2 ग्रुप प्रेजेन्ट छ भने हामीले यसमा के गर्छौं CN डिस्कनेक्सन नो यसमा हामीले रिडक्सन गर्छौं हेर्नुस् है यसमा के गर्छौं हामीले रिडक्सन गर्छौं यसमा हामीले के गर्छौं भने CN डिस्कनेक्सन गर्छौं र यसमा हामीले के गर्छौं भने NO2 छ भने यसमा हामीले नाइट्रेसन गर्नुपर्छ यसमा ओके र नाइट्रेसन गर्दाखेरि हाम्रो एउटा सिम्पल कम्पाउन्ड्सको फर्मेसन भयो ओके जस्तै अब हाम्रो स्टार्टिङ मेटेरियल कुन भयो यो हाम्रो भयो स्टार्टिङ मेटेरियल है अब त्यसपछि हामीले यसको सिन्थेसिस गर्छौं सिन्थेसिसमा हेरौं त सिन्थेसिस साजन तुमसे प्यार की लड़ाई में अब हामी के गर्ने यसमा स्टार्टिङ मेटेरियल लिएर हामीले यसमा पहिला नाइट्रेसन गर्नु पर्यो है हेर्नुस् त यसमा हामीले पहिला स्टार्टिङ मेटेरियल लेख्नु पर्यो त्यसपछि नाइट्रेसन गर्नु पर्यो त्यसपछि यसमा रिडक्सन गर्नु पर्यो त्यसपछि क्लोरिनेसन गर्नु पर्यो त्यसपछि फेरि अर्को स्टेप गर्नु पर्यो त्यसपछि फेरि अक्सिडेसन रिडक्सन गर्दै जानु पर्यो है कपर साइनाइड पनि राख्नु पर्यो यसमा है ल ठीक छ केही गाह्रो त भइराछ नि ल म गएँ त फेरि अब त्यसबाट मैले स्टार्ट गरे यसमा जस्तै यो हाम्रो कम्पाउन्ड भयो स्टार्टिङ कम्पाउन्ड यो स्टार्टिङ कम्पाउन्डमा मैले के गर्छु कन्सन्ट्रेट HNO3 कन्सन्ट्रेट H2SO4 एड गर्छु मैले र यसमा मैले के गर्छु यसमा मेरो के फर्मेसन हुन्छ नाइट्रेसन आइराछ भने यसमा हाम्रो NO2 ग्रुप एड हुन आउँछ कि आउँदैन यसमा NO2 ग्रुप एड हुन आउँछ त्यसपछि कन्फ्युजिङ पार्ट यहाँ के छ भने NO2 ग्रुप हामीले यसमा एड गर्यौं र त्यसपछि हामीले अर्को जुन कम्पाउन्ड एड गर्नु पर्छ हामीले त्यसलाई के राख्छौं यसमा H2PD राख्छौं हामीले यसमा हेर्नुस् एक स्टेप बढाउनु पर्छ हामीले H2 सँग PD AC2O राख्छौं र यसमा हाम्रो आउँछ के आउँछ हेर्नुस् त H2PD राख्यौं भने यसमा रिडक्सन त भयो तर हामीले एसिटेट ग्रुप पनि एड गरेका छौं भनेपछि हाम्रो के आउँछ भने एसिटेट ग्रुप NHAC पनि आउँछ यसमा NHAC सिधै हाम्रो यसमा के भएन भने अमिनो ग्रुपको फर्मेसन भएन र हाम्रो अमिनो ग्रुपको फर्मेसन हुनको लागि यसमा के चाहिन्छ भने अब त्यसपछि हामीले क्लोरिन HCl र वाटर राख्यौं भने बल्ल यसमा के आउँछ भने यसमा क्लोरिन राख्यौं HCl राख्यौं र हाम्रो वाटर राख्यौं भने
यसकोमा के आउँछ भने NH2 ग्रुप आउँछ, यो क्लोरिन आउँछ, यो भनेको एज इट इज पार्ट नै भयो हाम्रो। त्यसपछि अर्को स्टेप जुन हाम्रो छ NH2Cl, त्यसपछि यहाँबाट हेरौँ त कहाँदेखि छ हाम्रो यो स्टेप पुग्यो नि त हाम्रो। अब त्यसपछि हामीलाई साइनाइडमा कन्भर्ट गर्नु छ भने हामीले केमा राख्छौँ भने अब यसमा हामीले केमा राख्छौँ भने कपर साइनाइडमा राख्छौँ, CuCN मा राख्छौँ, त्यसपछि HCl मा राख्छौँ अनि NaNO2 मा राख्छौँ, NaNO2 मा राख्छौँ र यसमा हाम्रो के आउँछ भने साइनाइडको फर्मेसन हुन्छ। अब अभियसली यसमा अब त्यसपछि हामीले राख्छौँ, हेर्नुस् त अब यसमा केही पनि कन्फ्युजन छैन तपाईहरुलाई होला। हेर्नुस् त यो ग्रुप भयो, यो ग्रुप भयो, यसमा हामीले यसरी राख्यौं, यसमा हाम्रो के भयो साइनो जुर्यो NaOH मा राखेपछि त्यसपछि हाम्रो के आयो यसमा हाम्रो के आउँछ हेर्नुस् त COOH, त्यसपछि अर्को ग्रुप त हाम्रो एज इट इज यहाँ के छ क्लोरिन छ। दिस वान इज द टार्गेट मलिक्युल, राइट? क्लियर है सबैजना यहाँसम्म? ल यहाँसम्म क्लियर नि सबैजना? यहाँ केही कन्फ्युजन छ? मैले यहाँ बनाइसकेको छु, सबै टार्गेट मलिक्युल फाइन्ड आउट गरिसकेको छु। तपाईहरुलाई केही कन्फ्युजन छ भने सोध्नुस् है। के कन्फ्युजन छ यहाँसम्म? छैन है? ओके ल ठीक छ, क्लियर यहाँसम्म? ल अब यो गाइडलाइन्स हामीले कतिमा पुग्यौं? गाइडलाइन्स 4 मा पुगेका छौं। अब हामी गाइडलाइन्स 5 तिर जान्छौं। ओके यसमा धेरै गाइडलाइन्सहरु छ, तर यसमा अलिकति गाइडलाइन्सहरु कुनै गाइडलाइन्सहरु हाम्रो इम्पोर्टेन्ट छ, 4-5 वटा गाइडलाइन्सहरु इम्पोर्टेन्ट छन्। त्यो गाइडलाइन्सहरु हामी हेर्नु पर्छ। पहिला यो हेर्नुस्, लेख्नुस्, बुझ्नुस् अनि त्यसपछि हामी गाइडलाइन्स 5 तिर जान्छौं। ओके ल